एकछिन पखाउला 17 कतिजना अब क्लासमा पढ्दै थियौँ है कि होइन सायद हो किनकि यहाँ हामीले धेरै पढाएको छ सो हेर यसमा हामीले है तिमीले गर्नुपर्ने भनेको चाहिँ यो एउटा भिक्टर मेयर भयो यसले के भन्छ भन्दाखेरि हैन हाउ हैन 1 डिग्री 2 डिग्री एन्ड 3 डिग्री अल्कोहल्स आर डिस्टिङ्ग्युस्ड भनौँ बाई भिक्टर मेयर टेस्ट भनौँ भने हामीले RCH2OH है फेरि R2CHOH R3COH बाट हामीले देखाउन सक्छौं है भनेको चाहिँ हाम्रो कस्तो खालको कन्डिसन भयो भन्छौ भने त्यो चाहिँ हाम्रो एउटा जेनरल रिप्रेजेन्टेसन भयो यसले चाहिँ एउटा पुरै तिम्रो यसलाई रिप्रेजेन्ट गर्ने काम गर्छ तर अर्को तरिकाले पनि तिमीलाई दिन्छ है जस्तै अर्को तरिकाले भनेको चाहिँ डिस्टिङसन बिट्विन 1 डिग्री 2 डिग्री 3 डिग्री विथ एक्जाम्पल भनौँ भने यो तरिकाले हामीले गर्न पायौँ है अब यहाँ यो तरिकाले गर्न पायौँ तर अब अर्को हामीलाई कसरी दिन्छ भन्छौ भने जस्तै तिमीलाई अल्कोहलको नाम दिन्छ है जस्तै अल्कोहलको नाममा एउटा तिमीलाई दिन्छ प्रोपेनल अनि प्रोपेन 12 अनि 3 अथवा तिमीलाई यसले जे पनि दिन सक्छ हैन यसले तिम्रो 2 मिथाइल प्रोपेन 12 अब यहाँ हामीले हाल्न सक्ने भनेको 2 मिथाइल हैन प्रोपेन 12 भनौँ देखियो हेर त एउटा तिमीलाई के गर्छ भन्दाखेरि प्रोपेनल छुट्याए भन्छ अर्को प्रोपेन 12 अनि प्रोपेन अर्को 2 मिथाइल प्रोपेन 12 लाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि भिक्टर मेयर्स मेथडबाट आइडेन्टिफाई गर्नु पर्यो भनेर भन्छ है यसलाई अलिकति यसरी यहाँ गरौँ के हो विद्यार्थीले कति उजाकार कि प्रभा छैन रिवेश छैन अनि त्यसैले कस्तो हुने हो भन्दाखेरि नि अस्ति लोजिनाहरू थिएन है एकपल्ट म फेरि एक्सन गरिदिन्छु प्रोपेनल भनौँ है प्रोपेनल भनेको CH3 CH2 CH2OH हैन तीनवटा कार्बन लागेर OH जोडिएको छ अनि त्यसलाई हामी प्रोपेनल भन्छौं अर्को हाम्रो हुन्छ प्रोपेन 12 भन्ने हुन्छ यो चाहिँ CH3CH CH3OH यो तिम्रो 2 डिग्री भयो यो माथिको 1 डिग्री अनि अर्को मैले के एक्जाम्पल भनेको थिएँ तिमीलाई 2 मिथाइल हैन प्रोपेन 12 भने CH3CCl 3 अनि यहाँ OH यहाँ तिम्रो CH3 यस्तो भयो यो तिम्रो 3 डिग्री हेर 3 डिग्री यो तिम्रो 2 डिग्री भयो अहिलेको तिम्रो प्रोपेनल भनेको तिम्रो 1 डिग्री भयो है यसरी हामीले 1 डिग्री 2 डिग्री र 3 डिग्री भयो सेम यही तरिकाले पनि हामीले यसलाई गर्न सक्छौं है तिम्रो वर्क भनेको तिमीले के गर्ने भन्दाखेरि यसलाई कसरी हैन एक्जाम्पलमा राखेर गर्छौ त्यो गर्ने तिम्रो यो चाहिँ एक्सरसाइज भयो है अब यहाँ फेरि यसलाई गर्नुभन्दा अगाडि फेरि हामी एकपल्ट आउँ यतापट्टि आउँ 1 डिग्री 2 डिग्री र 3 डिग्री भनेको के हो त्यसलाई फेरि म एकपल्ट समराइज गर्दिन्छु अस्ति अब हैन धेरैजना आएको थिएन सो प्राइमरी अल्कोहल हेर है यदि कुनै यसमा जस्तै प्राइमरी अल्कोहल भनेको कस्तो हो भन्दाखेरि
प्राइमरी अल्कोहल आर दोज अल्कोहल त्यस्तो खालको अल्कोहल हो जहाँ चाहिँ हैन when alcohol where the carbon atom of the hydroxyl OH group is attached to only one single alkyl group जस्तै कार्बन कार्बनको बीचमा है यहाँ कार्बन कार्बनको बीचमा हैन यदि जुन हामीसँग OH लागेको कार्बन छ त्यो OH लागेको कार्बन चाहिँ एउटा मात्रै अल्काइल ग्रुप यानी कि एउटा मात्रै कार्बनसँग है अर्को कार्बनसँग यदि एट्याच भएको छ भने त्यसलाई हामी के भन्छौं प्राइमरी अल्कोहल भनेर भन्छौं जस्तै यहाँ हेर यो कन्डिसनमा सरी यहाँ हेर त यो कन्डिसनमा के भयो भन्दाखेरि CH3 CH2 OH भयो यानी कि यो OH लागेको है OH लागेको कार्बन जस्तै यो केसमा के भयो भने यसलाई म अलिकति एक्सपान्ड गरिदिन्छु है यो फर्मुलालाई मैले हल्का एक्सपान्ड गर्दै भने यसलाई हामी कसरी लेख्न पाउँछौँ भन्दा C यहाँ OH यहाँ H हो यसरी राख्न सकियो अब हेर यो एउटा कार्बनसँग OH डाइरेक्टली छ भने यो कार्बन जुन छ यो कार्बन चाहिँ कति अरुवटा कार्बनसँग छ एउटासँग मात्रै हो भने यो 1 डिग्री भयो कि कार्बनले जुन OH लागेको कार्बन छ कार्बन यदि एउटा सिंगल अल्काइल ग्रुप है यसलाई तिमीले अल्काइल ग्रुप भयो एउटा मात्रै कार्बन हैन हेर यसरी एउटा मात्रै कार्बनसँग कनेक्ट भएको छ भने यो हाम्रो 1 डिग्री हुन्छ है 1 डिग्रीलाई नै हामी के भन्छौं प्राइमरी अल्कोहल भनेर भन्छौं बुझ्यौ प्राइमरी है प्राइमरी भनेको चाहिँ OH को कार्बन चाहिँ अर्को एउटा मात्रै कार्बन कनेक्ट भयो है अहिले मैले देखाए जस्तै यो भयो यहाँ H अनि यो कार्बन एउटा कार्बनसँग 1 डिग्री 1 एटैच भएको अथवा 1 डिग्री भनेर भन्छौं यो सबै एक्जाम्पल 1 डिग्री यो कार्बन OH लाग्छ यहाँ पनि यो कार्बनमा लागेछ यो कार्बन एउटा डाइरेक्टली अनि एउटासँग मात्रै जोडिएको हुन अथवा 1 डिग्री अल्कोहल हो है भनेको हेर सेकेन्डरी अल्कोहल those where the carbon atom of the hydroxyl group is attached to the is attached to two alkyl group है दुईवटा अल्काइल ग्रुप आइदर साइडमा यो भयो जस्तै यो कार्बनमा हेर त OH लागेको छ यो कार्बन कतिवटा कार्बनसँग कनेक्ट भएको छ दुईटा सो यो 2 डिग्री अनि 2 डिग्री कार्बनमा OH भयो भने यो तिम्रो 2 डिग्री अथवा यसलाई तिमीले सेकेन्डरी भनेर भन्न पायौ त्यसै यहाँ पनि हेर त OH तिमी कहाँ लाग्यो यहाँ यो कार्बनमा लाग्यो यो कार्बन अरु कतिवटा कार्बनसँग कनेक्ट भएको छ डाइरेक्टली भन्दा दुईटासँग मात्रै सो दुईटासँग डाइरेक्टली कनेक्ट भएको कार्बनमा OH जोइन भएको छ OH ग्रुप एट्याच भएको छ भने त्यसलाई हामी सेकेन्डरी भनेर भन्छौं भने टर्शियरी भन्छ हैन है टर्शियरीमा पनि के हुने भयो भन्दाखेरि कार्बन एटम जस्तै OH एट्याच भएको कार्बन चाहिँ तीनवटा अल्काइल ग्रुप भनौं न अथवा तीनवटा अरु कार्बनसँग जोइन भएको छ जस्तै यो कार्बनमा OH लाग्यो हो यो कार्बन हेर्दा कतिवटासँग जोइन भएको छ 1 2 3 तीनवटासँग जोइन भएको छ सो तीनवटासँग जोइन हुँदाखेरि यो के भयो तिम्रो 3 डिग्री भयो र 3 डिग्री कार्बनमा OH छ भने त्यो के भयो तिम्रो टर्शियरी अल्कोहल अथवा 3 डिग्री अल्कोहल भयो यो भयो बुझ्यौ 1 डिग्री नि जस्तै कस्तो भयो OH 1 डिग्री दुईटासँग कनेक्ट भएको छ जस्तै OH लागेको भनेको दुईटासँग छ जस्तै C यहाँ पनि C 1 2 3 यहाँ OH हो यो कार्बन कतिवटा कार्बनसँग कनेक्ट भयो 1 2 3 हो यो तिम्रो 3 डिग्री यसरी दुईटासँग भयो भने 2 डिग्री एउटासँग मात्रै कनेक्ट गर्नु 1 डिग्री र तीनवटै कार्बनसँग हैन अरु कार्बनसँग बोन्ड भयो एट्याच भयो भने यो के भयो तिम्रो
तीनवटासँग 3 डिग्री, दुईटासँग 2 डिग्री, एउटासँग भयो भने 1 डिग्री र 1 डिग्री नै हामी प्राइमरी भन्छौँ, 2 डिग्रीलाई हामी सेकेन्डरी भन्छौँ र 3 डिग्रीलाई हामी टर्सियरी भनेर भन्छौँ। है अरू पनि हुन्छ, क्वाटर्नरी हुन्छ है, क्वाटर्नरी चाहिँ सो अब अर्को अन द बेसिस अफ नम्बर अफ ओएच, अर्को भनेको नम्बर अफ ओएच को बेसिसमा कतिवटा ओएच छ, एउटा छ, यो स्पेलिङ रङ भएछ यहाँ है, यो स्पेलिङ रङ भएछ, इथेनल हुन्थ्यो यहाँ, दुईटा भनेको यहाँ अनि यो यसो दुईवटा ओएच लागेको छ, दुईवटा लागेको हुनाले डाइहाइड्रिक, त्यस्तै तीनवटा लाग्यो है यहाँ ओएच। अब यहाँ तिम्रो तीनवटा लागेको छ भने यो तिम्रो ट्राइहाइड्रिक, यानी कि तीनवटा ओएच छ ट्राइहाइड्रिक, यसलाई हामी ग्लिसरेल भन्छौँ, यसलाई हामी ग्लाइकोल भन्छौँ है। यसको नाम के हो, दुईवटा इथेन 1 2 हैन, इथेन 1,2 डाइओल, यसको नाम भनेको प्रोपेन 1,2, 3 ट्राइओल हुन्छ। र अर्को त तिम्रो लिनियर वाला एउटा मात्र लागेको भइहाल्यो। अब त्यसपछि हेर भिक्टर मेयर टेस्ट है, भिक्टर मेयर टेस्ट डिस्टिंक्सन अफ अल्कोहल, जस्तै यो चाहिँ तिमीलाई हामीसँग कस्तो हुन्छ भन्दाखेरि 1 डिग्री 2 डिग्री र 3 डिग्री अल्कोहलहरू है, दे आर कलरलेस लिक्विड है, यिनीहरूलेस लिक्विड हुन्छ। अब तिमीलाई दिएको अल्कोहल कुन हो, 1 डिग्री हो कि 2 डिग्री हो कि 3 डिग्री हो भनेर तिमीले थाहा पाउनु पर्यो भने चाखेर थाहा पाउन सक्दैनौ हैन, चाखेर त सबै अल्कोहल उस्तै हुन्छ। अब यसलाई हामीले केमिकल्ली के गर्नुपर्ने हुन्छ, आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। जस्तै केमिकल्ली आइडेन्टिफाई गर्दाखेरि चाहिँ हैन हामीले के गर्छौं भन्दाखेरि पढ्नुपर्ने भिक्टर मेयर टेस्ट मात्रै छ, तर कुनै कुनै पब्लिकेसनको बुकहरुमा हेर्यो भने लुकास रिएजेन्ट टेस्ट भनेर पनि दिएको हुन्छ। लुकास रिएजेन्ट भनेको चाहिँ हामीले के गर्छौं भन्दाखेरि एउटा टर्बिडिटी भन्ने हुन्छ है, तिमीले जिंक क्लोराइडहरु हाल्छौ अनि त्यो हाल्दा टर्बिडिटी आउँछ। टर्बिडिटी भनेको कति धमिलो हुन्छ, कति छिनमा धमिलो भयो हैन, एकैछिनमा भइहाल्यो, एकछिनपछि भयो र हुँदै भएन हैन, त्यसको आधारमा हामीले 1 डिग्री 2 डिग्री र 3 डिग्री हाल्छौं। तर त्यो तरिकाबाट हामीले हैन यसलाई गर्नुपर्ने हुँदैन है, हामीले त्यसरी गर्दैनौं। सो हामीले गर्ने भनेको चाहिँ भिक्टर मेयर जुन हाम्रो सिलेबसमा छ है, हाम्रो सिलेबसमा भएको भनेको चाहिँ भिक्टर मेयर टेस्टबाट मात्रै हामीले के गर्छौं, यसलाई यो गर्छौं। यु हेभ अब यहाँ यो भयो निसी। अब यसमा भिक्टर मेयर टेस्टमा चाहिँ हामीले गर्ने भनेको हेर है, केही छैन, हामीले जस्ट के गर्ने भन्दाखेरि यो तीनैवटा अल्कोहललाई मैले फेरि एकपल्ट रिपिट गरेँ किनकि यो चाहिँ हैन बडी जस्तै इम्पोर्टेन्ट यो हैन, हामीले प्राय सोध्ने भनेको चाहिँ यही क्वेशनहरु चाहिँ प्राय हैन धेरै सोधिरहेको हुने भएको हुनाले यसलाई फेरि मैले रिपिट गरेको। अस्ति धेरैजना एब्सेन्ट थियो, लोजिनाहरु हैन, यमुनाहरु, तिनीहरु एब्सेन्ट थिए, तिनीहरुलाई पनि एकपल्ट यो गर्ने, यो इम्पोर्टेन्ट भएको हुनाले यसलाई फेरि एकपल्ट मैले सल्भ गरिदिएको। सो अब यहाँ हेर भिक्टर मेयरमा के हुन्छ भन्दाखेरि तीनवटा सोलुसनलाई हामी एउटै खालको रिएजेन्ट हाल्दिन्छौँ। जस्तै सुरुमा P4 + I2 हाल्ने है, आयोडिन र आयोडिनलाई तिमी फोस्फोरस प्रेजेन्समा हाल्छौ है। अब यो हालिसकेपछि तिमीले त्यस पछाडि तिमीले के गर्छौ भन्दाखेरि AgNO2 हाल्छौ। त्यसपछि अल्कोहोलिक सोलुसन हुन्छ, AgNO2 को अल्कोहोलिक सोलुसन हाल्ने, नाइट्रेट भएको रहेछ, यो नाइट्राइट होला, यसलाई म बनाएर नि तिमीलाई हाल्दिन्छु। नाइट्राइट हुन्छ, AgNO2 भनेको नाइट्राइट। अनि यस पछाडि तिमीले अब के हाल्छौ, HNO2 हाल्छौ, नाइट्रस एसिड हाल्छौ र लास्टमा गएको सोलुसनलाई तिमीले के भन्छौ, बनाउँछौ अल्कलाइन बनाउँछौ। बुझ्यौ? यानी कि तीनवटा अल्कोहल दिएको हुन्छ, तीनवटा अल्कोहललाई हाल्ने रिएजेन्ट एउटै हो। जस्तै P4 I2 हाल्ने सुरुमा, रेड फोस्फोरस, आयोडिन इन प्रेजेन्स अफ रेड फोस्फोरस हाल्ने, त्यस पछाडि अल्कोहोलिक सिल्भर नाइट्राइट हाल्ने, त्यस पछाडि नाइट्रस एसिड हाल्ने, अनि त्यस पछाडि त्यसलाई अल्कलाइन बनाउने। र यसरी अल्कलाइन बनाउँदाखेरि कस्तो कलर आउँछ
है त्यो हेर्ने। जस्तै ब्लड रेड आयो भने 1 डिग्री अल्कोहल प्रेजेन्स भयो। त्यस्तै ब्लू कलर आयो भने 2 डिग्री भयो। अनि कलरलेस भयो भने चाहिँ यो के भयो तिम्रो 3 डिग्री भयो। यसरी हामी 1 डिग्री 2 डिग्री र 3 डिग्री भनेर छुट्याउँछौँ। बुझ्यौ के रहेछ गर्ने? 22 जना मात्रै। लोजिना जी खोइ लोजिना कहाँ गइन्? के गर्ने अरे भन त ल। पहला एकछिन म हेलो हजुर नमस्ते। अनलाइन क्लास लिएको छ कि छैन त रिवेशले भने नि? हाजिरै छैन। मैले हेरेर मैले पढाउँदै अनि फोन गरेको। यहाँ ल ल लोजिने भन त ल किन यिनीहरू के रहेछ ल भन त। भिक्टिम टेस्टमा हामीले के रिएजेन्टहरू युज गर्नुपर्ने रहेछ? हामीले अल्कोहल र रेड फोस्फेट र आयोडिनलाई चाहिँ कम्बाइन गर्दाखेरि आयोडिन अल्केन निस्किन्छ। अनि फेरि आयोडिन अल्केनलाई चाहिँ फर्दर सिल्भर नाइट्रेटमा हालेपछि नाइट्रो अल्केन आउँछ। त्यसो भए साउन्ड आउँदैछ नि? अब हेर है, जस्तै तिमीले यो भिक्टर मेयर टेस्टमा चाहिँ अब के गर्छौ भन्दाखेरि सुरुमा तिमीले हैन रेड फोस्फोर जस्तै आयोडिनलाई हाल्ने है। आयोडिनलाई हालिसकेपछि अब यहाँ हेर जब तिमीले आयोडिनलाई रिएजेन्टको रूपमा लिन्छौ, जस्तै हेर RCH2OH जस्तै यो हाम्रो अस्ति नेट डिस्टर्ब आइरहेछ सर। 2OH सर काटेर आएको सर साउन्ड आएन। साउन्ड अड्क्यो। सर साउन्ड आएन। हेर त आयो सर। हामीले के गर्ने भन्दाखेरि जस्तै तिमीले हैन जस्तै सबैलाई युज गर्ने भनेको हामीले एउटै रिएजेन्ट नै युज गर्ने हो। यहाँ जति पनि छ यहाँ हेर RCH2OH भनेर चाहिँ यहाँ तिमीले P+I2 हाल्छौ। अब हैन यहाँ हालिदिसकेपछि अब यहाँ के हुन्छ भन्दाखेरि एकपल्ट फेरि हेरौँ हैन यहाँ कस्तो हुने भन्दाखेरि यो OH को ठाउँमा है OH को ठाउँमा अब के आउँछ I आउँछ। भनेपछि RCH2OH भनेपछि जब तिमीले त्यसलाई रिएक्सन गराउँछौ नि यो OH को ठाउँमा R
CH2I आइदिन्छ है। र जब अर्कोचोटि तिमीले AgNO2 है नाइट्राइट है त्यहाँ अलिकति नाइट्रेट भएको छ RITE नाइट्राइट भयो। सो यो नाइट्राइटमा अब यहाँ नाइट्राइटमा पनि के हुन्छ भन्दाखेरि हेर AgON डबल बोन्ड O भनेकै तिम्रो के हो यानी यो डबल O भन्नुकै तिम्रो नाइट्राइट हो है। सो यसलाई हामीले अब के गरिदिन्छ भन्दाखेरि सेम अघिकै प्याटर्नमा यो त्यसरी नै जाँदाखेरि अब यो I को ठाउँमा के आइदिन्छ NO2 आउँछ है। NO2 आयो। अब NO2 आइसकेपछि अब हामीले केसँग रियाक्सन गराउँछौँ भनेको छ अर्को स्टेपमा के थियो जब यसले अल्कोहोलिक हैन नाइट्राइटसँग गरिसकेपछि यसलाई हामी केसँग रियाक्सन गराउँछौँ भन्दाखेरि यसलाई हामी हैन नाइट्रस एसिडसँग गराउँछौँ। नाइट्रस एसिड भनेको HNO2 लाई हामी नाइट्रस एसिड भन्छौँ र यसलाई हामीले यसरी चेन्ज बनाउन सक्छौँ है। नाइट्रसमा हेर यो तरिकाले यसलाई राख्न सकिन्छ HO अनि N हैन N सँग डबल बोन्ड सरी सिंगल बोन्ड अनि त्यसपछि यताको अक्सिजनसँग डबल बोन्ड बनाउने भनेपछि अब यहाँ हेर यसले के गरिदिन्छ भन्दाखेरि हैन यो हामीसँग यहाँ के हाइड्रोजन छ दुईवटा हाइड्रोजन भयो भने अब यो दुईवटा हाइड्रोजन भयो भने यो दुईवटा हाइड्रोजनले के गर्छ त भन्दाखेरि एउटा अक्सिजन लाने भयो भनेपछि दुईवटा हाइड्रोजन हट्नु भनेको कार्बनसँग डबल बोन्ड हुनु हो भनेपछि यसले के गरिदिन्छ भन्दाखेरि अब यो अक्सिजनलाई हैन यो दुईटा हाइड्रोजनले लगिदिन्छ भनेको डिस्प्लेस गराउँछ। अब यसरी डिस्प्लेस गराउँदाखेरि के भइदिन्छ भन्दाखेरि हेर है यसमा के हुने भयो भन्दाखेरि RCH2 भयो भनेपछि RCNO2 भयो है। अब हेर यो कार्बनबाट दुईवटा हाइड्रोजन हट्यो भने यो Nबाट पनि दुईवटा इलेक्ट्रोन त हट्यो किनकि Nले के गरेको थियो अक्सिजनसँग दुईवटा इलेक्ट्रोन शेयर गरेको थियो भनेपछि अब यहाँ के भइदिन्छ कार्बनसँग पनि दुईवटा बोन्ड चाहिएको नाइट्रोजनको पनि दुईवटा बोन्ड भएको अक्सिजन हटेको हुनाले यिनीहरूको बीचमा हेर है यिनीहरूको बीचमा के भइदिन्छ अब कार्बन र नाइट्रोजनको बीचमा अब डबल बोन्ड आइदिन्छ। यसरी यहाँ डबल बोन्ड आयो अनि यहाँ N यो डबल बोन्ड आइसक्यो यो N यहाँ आइहाल्यो यो कतिवटा बोन्ड देखियो कसैले यहाँ कलरै देखिएन यहाँ हेर यहाँ डबल बोन्ड N आउने भयो अनि यो आइसकेपछि अब हेर त हामीसँग यो यतापट्टिको O गयो नि त भने अब हामीसँग के बाँकी रह्यो O अनि H बाँकी रह्यो भनेपछि यो पछाडिको O र H चाहिँ अब त्यसपछि यहाँ N सँग कनेक्ट भएर यसले के बनाउँछ नाइट्रोलिक एसिड बनाउने भयो र यो यसलाई जब तिमीले NaOH अथवा KOH हालेर अल्कलाइन बनाउँछौ नि तब यसले के दिन्छ ब्लड रेड कलर दिन्छ। यसरी ब्लड रेड कलर आयो भने यो के हुने भयो 1 डिग्री हुने भयो। त्यस्तै 2 डिग्रीमा अब हेर 2 डिग्रीमा यो जेनरल रिप्रेजेन्टेसनमा के हुन्छ जस्तै C सँग दुईवटा हाइड्रोजन छ नि यहाँ है यहाँ हेर त अब यहाँ के भइदिन्छ R मा दुईवटा R दुईवटा हुन्छ भने जुन हामीसँग भएको दुईटा हाइड्रोजनबाट एउटा हाइड्रोजन रिमुभ भएर यहाँ के भन्छ R2 जस्तै यहाँ यस्तो भयो यहाँ R अनि यहाँ सपोज OH हाल्यो भने यहाँ हामीले के हाल्नु पर्यो हेर त कार्बनले कतिवटा बोन्ड बनाउँछ भने चाहिँ हामीले 1 2 3 भइसक्यो भनेपछि 1 4 वटा मात्रै बोन्ड बनाउँछ भनेछ नि त। सो R2 यसलाई दुईवटा R भएको हुनाले यहाँ R2 हालियो CHOH हालेर गर्यौं र यो हाम्रो के भयो सेकेन्डरी अल्कोहल भयो। यसमा पनि सेम यो OH को ठाउँमा I आयो I को ठाउँमा NO2 आयो भने अब यहाँ चाहिँ अलिकति हेर है यहाँ चाहिँ के हुने भयो भन्दाखेरि R2CHNO2 भयो यसले रियाक्सन गर्यो HN यस्तो भयो ओके न। अब हेर यहाँ अघि हामीसँग अहिलेको कन्डिसनमा दुईवटा हाइड्रोजन थियो त्यसैले एउटा अक्सिजन लाग्यो तर यहाँ अहिले हामीसँग कतिवटा मात्रै छ एउटा हाइड्रोजन। अब यहाँबाट वाटर बन्नको लागि यसले के गर्नु पर्यो भन्दाखेरि हेर त यसरी यसले हैन के गर्नु पर्यो एउटा हाइड्रोजन र एउटा अक्सिजनलाई रिप्लेस गर्नु पर्यो किनकि हामीसँग एउटा मात्रै हाइड्रोजन छ वाटर बन्नको लागि दुईटा हाइड्रोजन र एउटा अक्सिजन चाहिन्छ भनेपछि यो हटो पछि कार्बनले कतिवटा मात्रै इलेक्ट्रोन लस गर्यो एउटा बोन्डिङको इलेक्ट्रोन लस भएको हुनाले अब यहाँ के भइदिन्छ R2
यहाँ हेर यहाँ के हुने भयो R2 भइहाल्यो CNO2 भइहाल्यो अनि अब यहाँ के हुने भयो N सँग हैन N सँग एउटा बोन्ड भएको हटेको छ कार्बन सँग एउटा बोन्ड भएको हटेको छ यहाँ N अनि यहाँ डबल बोन्ड O हाल्दिन्छौ है यहाँ सिंगल बोन्ड हुन्छ सो यसरी हामीले यहाँ के गरिदिन्छौ यसलाई यो खालको स्ट्रक्चरमा हामी यसलाई चेन्ज गरिदिन्छौ सो यसलाई चाहिँ हामी के भन्छौं स्युडो नाइट्रोल भनेर भन्छौं है यो स्युडो नाइट्रोल भयो र यो कम्पाउन्डलाई जब तिमीले हैन अल्कलाइन बनाउँछौ यानी कि जब तिमीले NaOH हालेर यसलाई अल्कलाइन बनाउँछौ तब यो केमा चेन्ज भइदिन्छ यसले के दिन्छ ब्लू कलरको सोलुसन फर्मेसन गरिदिन्छ सो यसलाई हामी के भन्छौं 2 डिग्रीको लागि यसरी हामीले आइडेन्टिफाई गर्छौं त्यस्तै 3 डिग्रीको लागि हेर 3 भनेको R C हैन यार R यहाँ पनि I यहाँ पनि R I यहाँ पनि R 1 2 3 वटा बोन्ड भइसक्यो अब अल्कोहल भएको यसो भने यहाँ H छ त छैन OH को मात्रै H छ कार्बन सँग यहाँ के छैन अक्सिडाइजेबल हाइड्रोजन एटम्स छैन सो यहाँ हेर अब सेम अहिकै तरिकाको भयो यहाँ पनि OH I आयो I को ठाउँमा NO2 आयो अनि अब यहाँ रिएक्सन भएन किन रिएक्सन हुँदैन भन्दाखेरि हेर NO2 भयो अघि के थियो HON डबल बोन्ड O थियो अब यहाँ कार्बन सँग अघि हाइड्रोजन भएको हुनाले वाटरलाई यसले डिस्प्लेस गर्न सक्यो तर टर्शियरी यसमा चाहिँ है टर्शियरी अल्कोहलमा चाहिँ अक्सिडाइजेबल हाइड्रोजन नभएको हुनाले यसले के गर्न सक्दैन वाटर फर्मेसन गर्न सक्दैन र यसले वाटर फर्मेसन गर्न नसक्नु भनेको चाहिँ के हो भन्दाखेरि यसले HNO2 सँग रिएक्सन गर्दैन सो देयर विल बी नो रिएक्सन र नो रिएक्सन भइसकेपछि अब यदि त्यहाँ तिमीले NaOH हाल्यौ अथवा तिमीले हैन KOH हाल्यौ भने पनि यसले के गर्दैन हैन कलरहरु शो गर्दैन मीन्स देयर विल बी कलरलेस सो यसरी कलरलेस भयो भने यो के हुन्छ तिम्रो 3 डिग्री हुन्छ सो 1 डिग्री को लागि ब्लड रेट आउनु पर्यो सेम यही सबैमा हाल्ने रिएजेन्ट भनेको तिमीले यही हाल्ने अर्कोमा पनि यही हाल्ने यही हैन यसरी यो सो यसरी गर्दाखेरि सेम खालको हैन रिएजेन्ट हाल्दाखेरि अब कस्तो कलर दियो त्यो कलरको आधारमा चाहिँ तिमीले के गर्छौ 1 डिग्री हो कि 2 डिग्री हो कि 3 डिग्री हो भनेर छुट्याउन सक्छौ है बुझ्यौ यो बुझ्यौ कि बुझेनौ अब के भयो यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब हेर यसलाई नै हामीले के भनेर दिन्छ भन्दाखेरि नि हेर ल यसलाई अब जस्तै तिमीलाई यो एउटा एक्जाम्पल दियो अब तिमीलाई जस्तै डिस्टिंक्स बिट्विन प्रोपेन 1 ऑल एन्ड प्रोपेन 2 ऑल बाई भिक्टर मेयर भनौं प्रोपेन 1 ऑल भनौं भने CH3 CH2 CH2OH प्रोपेन 1 को गर्दैछु है यसमा तिमीले के हाल्यौ P4 + I2 P4 हाल्दा पनि हुन्छ P हाल्दा पनि हुन्छ P4 भनेको रेड फोस्फरस भनेको हैन पहिला 11th क्लासमा पढेको अब यहाँ के हुने भयो CH3 CH2 CH2I त्यही R को ठाउँमा यो भ्यालु मात्रै आएको छ है अरु केही फरक छैन अब यहाँ तिमीले AgNO2 हाल्यो भने CH3 CH2 CH2NO2 भयो अब जब तिमीले यहाँ के हाल्छौ HNO2 हाल्छौ अब तिमीले कताकोमा गर्ने है जताकोमा गर्दा पनि हुन्छ भनेको जुनैमा पनि तिमीले रिप्लेस गराउन सक्छौ NO2 लागेकोमा यहाँ गराउँदा पनि हुन्छ सो CH3 CH2 C हेर यहाँबाट हटो NO2 अनि यहाँ डबल बोन्ड N अनि यहाँ OH हाल्न पायौ अनि यहाँ तिमीले के गर्छौ बेस हाल्छौ हैन अल्काली हाल्छौ अल्काली हालेपछि यो के दिन्छ यसले ब्लड रेड दिने भयो है यसलाई स्क्रिनशट गर्दा पनि हुन्छ है तिम्रो यो चाहिँ एक्जाम्पल हो तिमीहरुले यसलाई
यो तरिकाले गर्ने हुन्छ। यहाँ पार्टिकल यसरी पनि दिन्छ, डिस्टिङ्ग्युस 1 डिग्री 2 डिग्री गरेर आर हालेर गर्न पायौ। तर प्रोपेन 1 अल त्यसै प्रोपेन 2 अललाई गर भन्ने तिमीले एक्जाम्पल नै देखाएर, जस्तै प्रोपेन 2 अलको हैन जुन आइपिसी नेम छ त्यसलाई नै राखेर तिमीले के गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। है यार CH2OH को ठाउँमा I आयो, I को ठाउँमा ONO2 आयो, यसमा सेम सजिलै छ। अनि के हुन्छ भन्दाखेरि भने सी अनि डबल एन अर्को हेरौँ। अब त्यसै प्रोपेन 2 अल हेरौँ, CH3 CH CH3OH है, प्रोपेन 2 अल किन 1 2 3 1 2 3 यानी कि यो तिम्रो के भयो, सेकेन्डरी अल्कोहल भयो कि भएन। यो कार्बन कतिवटा अरू कार्बनसँग कनेक्ट भएको छ, दुईवटा अरू एक्स्ट्रा कार्बनहरुसँग यो कनेक्ट भएको कारणले गर्दाखेरि दि सेकेन्डरी अल्कोहल, यो हाम्रो सेकेन्डरी अल्कोहल भयो। त्यो सेकेन्डरी अल्कोहल भनेपछि यसले कुन कलर दिनुपर्छ, इट शुड गिभ ब्लू कलर। सो यहाँ सेम P4 plus I2 ये के हुने भयो, CH3 CH3 अनि यो OH यसको नाम कसले भन्छ मलाई, एनीवन को छ? ल आजको हाम्रो रिवेश भाइ तिमी किन ढिलो आएको अनलाइन क्लासमा? यहाँ ल यो भयो। यसको अब नाम हामीलाई चाहिन्छ है, नाम चाहिँ तिमीहरूले याद गर्ने। जस्तै नाम याद गर्दाखेरि यसको नाम त प्रोपेन 2 अल भइहाल्यो भनेपछि 2 अल भनेपछि यहाँ त यसको 1 यो के भयो, यसको नाम 1 2 3 भनेपछि यसको नाम 2 आयोडो प्रोपेन हुन्छ है, 2 आयोडो प्रोपेन। किन 2 यो 1 2 हाम्रो नियर बाई फंक्सनको जहाँबाट नम्बरिङ गर्दा नजिकै हुन्छ त्यहाँबाट गर्ने हुन्छ। 2 नम्बरको कार्बन आयोडिन भएको हुनाले आयोडिन प्रिफिक्समा लाग्छ अनि तीनवटा कार्बन भएको हुनाले यो प्रोपेन भयो। अब जब तिमीले यसमा AgNO2 हाल्छौ नि तब यो के दिन्छ, CH3 CH3NO2। यसको नाम पनि के हुन्छ, 2 नाइट्रोप्रोपेन। हेर जब तिमीले अब यसमा यहाँ है, यसमा अब हामीले के गर्नु पर्यो, यता अटे नै यहाँ देखाइन्छु ल। सो यहाँ अब तिमीले रियाक्सन गराउँदाखेरि केसँग रियाक्सन गराउँछौ, लास्टमा HNO2 सँग गराउँछौ हैन। HNO2 सँग गराउँदा CH3 C अनि यहाँ CH3 यहाँ तिम्रो NO2 आउँछ अनि यहाँ यसले के दिन्छ भन्दाखेरि N डबल बोन्ड O दिन्छ है, N डबल बोन्ड O दियो। सो N डबल बोन्ड O यसको नाम हामीले केही गर्नु पर्दैन, यसलाई स्युडो नाइट्रोल भन्दा हुन्छ है। यो भयो र फाइनली जब यसमा तिमीले के गर्छौ हैन, यसलाई अल्कलाइन बनाउँछौ। अल्कलाइन बनाउँदाखेरि चाहिँ यो के भइदिन्छ, तिम्रो ब्लू कलरको सोलुसनमा चेन्ज हुन्छ। NaOH हाल्दा इट विल टर्न इन्टु ब्लू, यो भयो है। त्यसपछि अर्को हेर हैन 3 डिग्रीको अहिले मैले के भने 1 C अनि यहाँ मैले OH हाल्दै, यहाँ मैले CH3 यहाँ मैले CH3, यसको नाम 2 मिथाइल प्रोपेन 2 अल हैन। तिमीले नोमेनक्लेचरहरु वाइपी सरले तिमीलाई फिजिकली लाग्दै पढाउनु भएको थियो। सो यो भयो। अब यसमा पनि तिमीले के गर्ने हो, P4 plus I2 सेट ठ्याक्क OH को ठाउँमा I आउँछ, CH3 CI CH3 CH3 है। यो भयो, यसको नाम 1 2 मिथाइल अथवा यसको नाम तिम्रो अब के हाल्नु, आयोडो अल्केन भनेपछि 1 2 3। अब त्यसरी हाल्दा पनि भयो, 1 2 3 हाल्दाखेरि I मी M भनेपछि I अगाडि आयो भनेपछि 2 आयोडो 2 मिथाइल प्रोपेन भन्दा पनि हुन्छ हैन। तिमीले यसलाई आयोडो अनि आइसोब्युटेन बनाउँदा पनि हुन्छ, त्यसले गर्दाखेरि पनि भयो हैन, जस्तो तरिकाले गर्दा पनि भयो। अब यहाँ त्यसपछि
NO2 हाल्छौ AgNO2 भनेपछि यसको ठाउँमा के आउँछ अब CH3 अनि CNO2 अनि यहाँ तिमीले अब यसरी यहाँ CH3 हैन यहाँ पनि तिमीले CH3 हाल्दा पनि पायौ यो हाल्छौ अनि त्यसपछि यहाँ के हुन्छ त नो रिएक्सन अर्कोमा हैन नो रिएक्सन भइसक्यो अनि लास्टमा तिमीले यसलाई अल्काली बनाउँछौ अल्काली बनाउँदाखेरि यो के भइदिन्छ तिम्रो कलरलेस भइदिन्छ है यो तरिकाले हामीले के गर्छौं 1 डिग्री 2 डिग्री र 3 डिग्री अल्कोहललाई आइडेन्टिफाई गर्न सक्छौं सो तिमीले पनि एकपल्ट प्र्याक्टिस गर्ने है प्र्याक्टिस गरिसकेपछि अझ सजिलो हुन्छ किन 5 जना घटे लाइन गएको के हो ल अब त्यस पछाडि हेर भयो यो बुझ्यौ लोजिना यहाँ ल यहाँ सजिलै चाहिँ कस्तो भन्दाखेरि नि यसमा चाहिँ तिमीले हाल्ने रिएजेन्ट सेम हो सबै कन्डिसनमा हाल्ने रिएजेन्ट सेम जस्तै सबैमा P4I2 सुरुमा हाल्छौ अनि त्यस पछाडि के हाल्छौ AgNO2 हाल्छौ अनि HNO2 हाल्छौ तीनवटा हाल्ने अनि लास्टमा NaOH हाल्ने भनेपछि सबैले रिएक्सन कसरी गर्छ ए OH को ठाउँमा I को ठाउँमा NO2 आउँछ भने यतापटि अब वाटर जाँदाखेरि एउटा चाहिँ C डबल बोन्ड N अनि OH हुन्छ भने अर्कोमा C सिंगल बोन्ड N डबल बोन्ड O हुन्छ है त्यो तरिकाले हामीले के गर्छौं यसलाई हैन यो रिएक्सन बनाउँछु यो भरे म तिमीहरुलाई हाल्दिन्छु यसमा चाहिँ हालेको छैन होला सायद अब त्यसपछि अर्को टपिकमा हेरौं यो भयो है यो भइसकेपछि इन स्लाइड यहाँ अर्को अब यहाँ है तिमीहरुलाई मैले अर्को पढाएको भनेको हैन चेन आइसोमेरिजम पनि पढाएको थिए एकछिन त ल हैन चेन आइसोमेरिजमहरु पनि हामीले पढेको थियौं त्यसलाई पनि अहिले ल अब हेर तिमीहरुले यो टपिकमा है यसमा चाहिँ हामीले हेर्ने भनेको मेन इम्पोर्टेन्ट भनेको चाहिँ जुन हामीले यो भिक्टर मेयर्स मेथडबाट 1 डिग्री 2 डिग्री र 3 डिग्री अल्कोहल हामीले आइडेन्टिफाई गर्दै छौं नि यो चाहिँ इम्पोर्टेन्ट हो यो चाहिँ हामीलाई इम्पोर्टेन्ट छ सो अब त्यसपछि हेरौं प्रिपरेसन अफ अल्कोहल हेरौं है प्रिपरेसन अफ अल्कोहलमा चाहिँ हामीसँग दुईवटा मेथड हुन्छ एउटा हुन्छ हाम्रो जेनरल मेथड जेनरल मेथड भन्ने हुन्छ र एउटा हाम्रो हुन्छ यहाँ हेर ल प्रिपरेसन अफ अल्कोहल अब यहाँ पहिला चाहिँ हामीसँग 4-5 वटा मेथडहरु राख्थ्यो ग्रिग्नार्ड रिएजेन्टहरु राखेको थियो भने अहिलेको यसमा टपिकमा चाहिँ हामीलाई 3 वटा मेथड मात्रै जुन जेनरल मेथडमा 3 वटा मात्रै राखेको छ सो फर्स्टमा हेर प्रिपरेसन अफ अल्कोहलमा फ्रम हेलो अल्केन भन्छ है यार हेलो अल्केन भनेको कस्तो खालको फंक्सनल ग्रुप हो भन्दाखेरि जस्तै हामीसँग कुनै एउटा यो छ है हामीसँग के भयो भन्दाखेरि जस्तै यहाँ C2H6 छ यो हाम्रो इथेन भयो है अब यो इथेनको ठाउँमा एउटा हाइड्रोजन हटो भने यो के हुन्छ तिम्रो इथाइल हुन्छ भनेर मैले भनेको थिए हैन भनेको यदि हैन टोटल नम्बर अफ हाइड्रोजन यदि कुनै पनि हाइड्रोकार्बनमा यदि छैन भने त्यो अल्काइल ग्रुप भइदिन्छ है अब त्यो अल्काइल ग्रुपमा अब हेलोजन्सहरु आयो है Cl आउन सक्यो अथवा Br आउन सक्यो अथवा I आउन सक्यो हैन आएर एड भयो भने त्यसलाई हामी हेलो अल्केन भनेर भन्छौं र यसलाई सिम्पली रिप्रेजेन्ट गरेर RX भनेर रिप्रेजेन्ट X भनेको हेलोजन भयो R भनेको तिम्रो अल्काइल ग्रुप भयो सो अल्काइल ग्रुपमा X आएर जोडिएको छ भने यसलाई हामी हेलो अल्केन भन्छौं हेलो अल्केन भनेको चाहिँ यसको के भयो आइयुपिएसी नेम जस्तै क्लोरो इथेन हैन क्लोरो
प्रोपेन त्यसरी आउने भएको हुनाले यसलाई हेलो अल्केन भन्यो अथवा यसलाई हामी अल्काइल हेलाइड पनि भनेर भन्न सक्छौं सो फर्स्टमा हेर फ्रम हेलो अल्केन undergoes hydrolysis when heated with aqueous alkali NaOH or KOH and gives alcohol जस्तै कस्तो हुन्छ भन्दाखेरि जब हामीले यहाँ रिएक्सन गराउँछौँ RX plus NaOH तब के हुन्छ भन्दाखेरि यो X र यो NaOH ले रिएक्सन गर्छ किनकि सोडियम र क्लोरिनको अथवा हेलोजन्सहरुको एफिनिटी बढी छ किन बढी छ भन्छौ भने Na भनेको के हो दे आर अल्काली मेटल हैन अल्काली मेटल भनेको हाइली रिएक्टिभ मेटल ग्रुपहरु भयो भने हेलोजन्सहरु भनेको हाइली रिएक्टिभ नन मेटल भनेपछि Na र यसको एफिनिटी बढी भयो यसले NaX बनायो भने अब यहाँ के हुने भयो R ले कोसँग रिएक्सन गर्ने भयो OH सँग बनाएर यसले अल्कोहल दिने भयो ए सो हेलो अल्केन undergoes hydrolysis when heated with aqueous alkali NaOH or KOH and gives alcohol भनेछ अब यहाँ पनि सेम त्यही एक्जाम्पललाई यहाँ दिएको छ हेर त सेम त्यही भयो के ले Br सँग रिएक्सन गरौ KBr बनायो यहाँ मिस्टेक भएछ यहाँ KBr पनि Na भएछ है यो भयो र बाँकी रकममा हेर त CH3 CH2 अनि यो OH यतापट्टि आएर यसले के बनायो अल्कोहल बनायो अब यसमा के हुन्छ भन्दाखेरि हेर दिस मेथड इज सुटेबल टु प्रिपेयर अल्कोहल ओन्ली फ्रम प्राइमरी अल्काइल हेलाइड्स है प्राइमरी अल्काइल हेलाइड्सबाट मात्रै हामीले चाहिँ के गर्न सक्छौं अल्कोहल बनाउन सक्छौं भनेको प्राइमरी भनेको अघि सेम आयो नि जस्तै यो कार्बन कतिवटा कार्बनसँग कनेक्ट भएको छ एउटासँग मात्रै कनेक्ट भएको छ भने यो प्राइमरी भयो सो प्राइमरी सँग कनेक्ट भएको हुनाले यो के भयो प्राइमरी हैन हेलो अथवा प्राइमरी अल्काइल हेलाइड्स भयो सो यो प्राइमरी अल्काइल हेलाइड्सले मात्रै चाहिँ के गर्छ अल्कोहल दिन्छ भने जस्तै अब हामीले 2 डिग्रीको लिम भने जस्तै 2 डिग्रीमा चाहिँ के भइदिन्छ भन्दाखेरि नि हेर 2 डिग्रीको अल्काइल हेलाइड्स यदि हामीले लिम भने यसले अल्किन पनि बनाउँछ भनेको अल्कोहल सँगसँगै यसले के पनि बनाउने भयो अल्किन पनि बनाउँछ र यदि हामीले 3 डिग्री अल्काइल हेलाइड्स लिम भने चाहिँ यसले अल्कोहल नदिएर अल्किन मात्रै के गर्दिन्छ फर्मेसन गर्दिन्छ है त्यो भएको कारणले गर्दाखेरि चाहिँ हैन प्राइमरी अल्काइल हेलाइड्सले मात्रै चाहिँ अल्कोहल दिने भयो सेकेन्डरीले अल्कोहल प्लस अल्किन दिन्छ त्यसलाई चाहिँ हामीले सेपरेट गर्न सक्दैनौं र टर्सियरीले चाहिँ अल्कोहल नदिएर अल्किन मात्रै दिने भएको हुनाले हेलो अल्केनबाट अल्कोहल बनाउँदाखेरि हामीले के गर्नुपर्छ प्राइमरी अल्काइल हेलाइड्सलाई मात्रै युज गर्नुपर्ने हुन्छ सो अब यहाँ कसलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ अब यो मेकानिजम त हामीले चाहिँदैन है सो त्यही पनि यहाँ CH3 CH3Br यो भयो अब यहाँ यस्तो भयो यहाँ मैले के गरे KOH हाले भने CH3 अनि यहाँ CH3 OH बन्दियो अनि प्लस CH2 डबल बन्ड CH2 भनिदिन्छ क्या यो कन्डिसनमा चाहिँ यो कन्डिसनमा OH त यतापट्टि गइहाल्यो है अब जुन अघि हामीसँगको रिएक्सनमा जुन यो KBr गएर जोडिएर त्यसरी रिप्लेस हुन्थ्यो नि हो सेम त्यो तरिकाको रिएक्सन चाहिँ यहाँ हुँदैन है यहाँ त्यस्तो खालको रिएक्सन नहुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यसले के मात्रै गर्ने भयो तिम्रो हैन अल पनि दिने भयो प्लस अल्कोहल सँगसँगै यसले अल्किन पनि दिने भयो त्यसै जुन त्यो KOH जुन हामीले अगाडिपट्टि लिन्थ्यौं नि कस्तो खालको नाखेर अल्कोहोलिक थियौं हो त्यो अल्कोहोलिक तरिकाको चाहिँ रिएक्सनहरु के हुने भयो यहाँ फर्मेसन हुने भयो जियो KBr पनि बन्न चाहिँ बन्यो हैन यसको BH को ठाउँमा गयो तर अब यहाँ के भइदिन्छ भन्दाखेरि मार्कोनिकफ रुल्सहरुको यो इफेक्ट लागेर यहाँ तिम्रो एउटामा डबल बोन्ड यता शिफ्ट भएर CH3 यो Br को ठाउँमा OH आएर बन्दिन्छ है यो तरिकाले चाहिँ अब हामीलाई यो चाहियो नि तिमीलाई अर्को पनि हेर फ्रम हाइड्रोलाइसिस विथ मोइस्ट सिल्भर अक्साइड है मोइस्ट सिल्भर अक्साइड भनेको सिल्भर अक्साइडमा अलिकति तिमीले वाटर हालेको भन्न खोजेको सो हेलो अल्केन अंडरगोज हाइड्रोलाइसिस है हेलो अल्केन अंडरगोज हाइड्रोलाइसिस व्हेन हिटेड विथ मोइस्ट सिल्भर अक्साइड जस्तै मोइस्ट सिल्भर अक्साइडलाई पनि तिमीले हैन हेलो अल्केनसँग के गर्यौ रिएक्सन गरायो भने यसले पनि के दिन्छ अल्कोहल दिन्छ सेम यहाँ
जुन सिल्भर अक्साइड छ सिल्भर अक्साइडमा तिमीले वाटर हाल्यो भने यसले AgOH बनाउँछ सिल्भर हाइड्रो अक्साइड बनाउँछ र सिल्भर हाइड्रो अक्साइड बनाउँदाखेरि अघिको जस्तो हेर त यो बिआरले Ag सँग रियाक्सन गर्छ र यसको ठाउँमा त ब्याकएन्ड छ कार्बनलाई त अब बोन्ड कम्प्लिट गर्न चाहियो हैन सो यसले के गर्छ OH सँग रियाक्सन गरेर के बनाउँछ अल्कोहल बनाउँछ है अल्कोहल प्लसले के गर्यो सिल्भर ब्रोमाइड दियो अब त्यसपछि अर्को हेर फ्रम प्राइमरी एमाइन अब हेर है प्राइमरी एमाइन सेकेन्डरी एमाइन र टर्सियरी एमाइन भन्छ यसलाई चाहिँ हामीले कसरी छुट्याउने भन्दाखेरि त्यो जुन हामीले कार्बन वाला रुल हुन्छ नि त्यो तरिकाबाट हामीले हैन प्राइमरी यो छुट्याउन सक्दैनौं है सो यसको लागि प्राइमरी कसरी छुट्याउने भन्दाखेरि हेर RNH2 R2NH R3N भनेपछि अब हामीले यसरी हेर्ने यहाँ हेर नम्बर अफ हाइड्रोजन हेर्ने जुन N सँग है नाइट्रोजन सँग प्राइमरी एमाइन ग्रुप भनेको NH2 लागेको अथवा NH अथवा N लागेको ग्रुपलाई हामी प्राइमरी एमाइन भनेर भन्छौं सो के गर्ने भन्दाखेरि यहाँ हेर जस्तै N सँग है यो नाइट्रोजन सँग कतिवटा हाइड्रोजन छ दुईवटा छ नि त हैन म्याक्सिमम नम्बर अफ हाइड्रोजन भयो भने दैट इज द प्राइमरी यो 1 डिग्री हुन्छ त्यसपछि हैन N सँग एउटा हाइड्रोजन भयो भने यो 2 डिग्री हुन्छ र N सँग हाइड्रोजन नै छैन भने यो के हुन्छ तिम्रो 3 डिग्री हुन्छ है यो 1 डिग्री 2 डिग्री भनेको N सँग दुईटा हाइड्रोजन भयो भने 1 डिग्री हैन अनि N सँग एउटा हाइड्रोजन भयो भने 2 डिग्री र N सँग हाइड्रोजन नै भएन भने यो 3 डिग्री हुन्छ है यो चाहिँ तिम्रो बेग्लै तरिकाले 1 डिग्री 2 डिग्री र 3 डिग्री भयो र पछि तिमीहरुले यो डिटेलमा पढ्छौ जस्तै एमाइन हुँदाखेरि हैन 1 डिग्री हुँदाखेरि यसको नोमेनक्लेचर के हुन्छ 2 डिग्री हुँदा यसको नोमेनक्लेचर के हुन्छ 3 डिग्री हुँदा यसको नोमेनक्लेचर के हुन्छ है हो ती कुराहरु चाहिँ हामी हैन नाइट्रो एमाइनहरु भन्ने टपिक छ हो त्यो टपिकमा हामी डिटेलमा स्टडी गर्छौं सो हेर प्राइमरी and aliphatic primary amine when react with nitrous acid यो nitrous acid भनेको हामीले कसरी बनाउँछौं भन्दाखेरि जब NaNO2 र HCl कङ्क HCl लाई हामी रियाक्सन गराउँछौं यानी कि सिल्भर नाइट्राइड र कङ्क HCl लाई रियाक्सन गरायौं भने यसले नाइट्रस एसिड बनाउँछ र नाइट्रस एसिड भनेको यो HNO2 अघि पनि आएको थियो हैन यो हाम्रो के भयो नाइट्रस एसिड भयो सो इन कोल्ड अब यसलाई हामीले कोल्डमा रियाक्सन गराउने है यहाँ aliphatic primary amine when reacted with nitrous acid in cold gives primary alcohol along with the evolution of nitrogen gas है यसले नाइट्रोजन ग्यासको इभोल्युसन गरेर के दिन्छ हैन अल्कोहल दिन्छ सो हेर यसको बेसिक मेकानिजम चाहिँ कस्तो तरिकाले गर्न सकिन्छ भन्दाखेरि यहाँ RNH2 प्लस अघि हामीले कसरी गरेका थियौ O अनि यहाँ हैन N डबल बोन्ड O गरेका थियौ हो अब यहाँ अब के हुन्छ भन्दाखेरि जब यहाँ रियाक्सन हुन्छ नि है जब रियाक्सन भएको बेलामा चाहिँ के भइदिन्छ भन्दाखेरि यो R ले है यो R ले यो OH सँग बोन्ड बनाउँछ र ROH बनायो अब त्यसपछि हेर त यहाँ त हैन N O छ अब यहाँ के बाँकी रह्यो NO2 अनि N डबल बोन्ड O बाँकी रह्यो अब हेर त एफिनिटी भनेको कसको बढी हुन्छ नाइट्रोजन को भन्दा हाइड्रोजन र अक्सिजन को एफिनिटी हुन्छ सो यसले के बनायो H2O बनायो र लास्टमा नाइट्रोजन एक अर्कामा के गर्छ कम्बाइन गरेर यसले N2 बनाउँछ है सो त्यो मेकानिजम भयो यसलाई ब्रेक गर्दाखेरि HNO2 लाई ब्रेक गर्ने यो HON डबल बोन्ड O हुन्छ अनि R यसलाई अब तिमीले NH अनि हैन H लिँदा पनि हुन्छ सो यो तिम्रो यतापटि गएर वाटर बनायो अनि यो R ले अल्कोहल यसलाई लगो अनि N र N को एफिनिटी बढी भएको हुनाले N र N को बीचमा तिम्रो ट्रिपल बोन्ड हुन्छ सो यसरी ट्रिपल बोन्ड हुने भएको कारणले गर्दाखेरि यसले के बनाउँछ नाइट्रोजन ग्यास बनाउँछ अब यसलाई एक्जाम्पलमा देखाउँदा हेर त CH3 CH2 NH2 भइहाल्यो HONO भनेको त्यही अहिले मैले देखाएको थिएँ नि हैन दुईवटा हाइड्रोजन छ
सो यो भयो सो अब यहाँ आउँदाखेरि हेर सुरुमा यसले के गर्छ भन्दाखेरि CH2 ले OH लाई लान्छ अब लैसकेपछि NH2 अनि N अनि O पनि बाँकी रह्यो नि त हो अब यो हुँदाखेरि हाइड्रोजनले अब कसलाई दुईटा हाइड्रोजनले यो एउटा अक्सिजनलाई लान्छ र लास्टमा N र N को बिचमा के भइदिन्छ बोन्ड फर्मेसन हुन्छ है यसरी हामी के गर्छौं यसलाई प्रिपेयर गर्छौं हुन्छ आजलाई यति नै गरौँ एकपल्ट म तिमीहरुको एटेन्डेन्स गर्छु है 29 जना भएछौं हैन लाइन जान्छ जानकारी गर्ने है केही भएर है तिमीहरुको क्लास चाहिँ गर्न सकेन प्रभा तिमी किन ढिलो आको लाइन आउँदैन प्रभा हट कुलमान घिसिङ आएर पनि लाइन गएको के गर्न थालो अनि सर 5 मिनेट 10 मिनेटमा आउँदै जाँदै गर्छ अक्कल आइसक्यो अब त ए ल ल ल अलिक यो गर्ने है सविता भन्ने मान्छे आइन घरमा फोन गर्दा पनि गर्दिन रहेछ नि ल थ्यांक यू क्लास आज यति गरौँ है अब अर्को क्लासमा त प्राइमरी मैले त्यो अस्तिको यसलाई अलिकति एक्जाम्पलबाट भिक्टर मेयरलाई हैन एक्जाम्पलबाट जस्तै अल्कोहलकै नामहरु कसरी गर्ने भनेर देखाए है प्रभालाई भनेको त्यो देखाए त्यो तिमीले अलिकति कभर गर्न सकिहाल्छौ अनि प्लस त्यसमा भनेको हामीले गरेको प्रिपरेसनहरु हामीले गर्यौं है आजको क्लासमा थ्यांक यू क्लास